संसद चल्यो पछि गोली चल्यो। मलाई थाहा छ पहिला संसद चल्यो पछि गोली चल्यो। जनताका विरोधीहरूबाट सुरक्षित गर्न प्रतिबद्ध रहनेछु। म मतदाता, पार्टी नेतृत्व र नीतिको सुरक्षाका लागि कटिबद्ध रहनेछु। निर्वाचनको दिन मतदान स्थलको सुरक्षा र मतपेटिकाको सुरक्षाको ग्यारेन्टी गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। हाम्रो पार्टी विरुद्ध गरिने हरेक षड्यन्त्र र भ्रम विरुद्ध दृढतापूर्वक उभिनेछु। म मेरो देशको निम्ति अन्तिमसम्म साथ दिनेछु, किनकि मेरो देश पहिला। धन्यवाद कमरेड।